तारतम सागरको नेपाली स्वरूपको खुलासा ग्रन्थको 5औं प्रकरण। हामी परमात्माहरू परमधामबाट यस संसारमा आएका छौं र परमात्माका साथ हाम्रो अखण्ड सम्बन्ध छ। उहाँ स्वयं प्रकट भएर उहाँले हामीलाई तारतम ज्ञान दिनुभयो। यो तारतम ज्ञान रूपी सम्पदा अखण्ड परमधामबाट आएको छ। ब्रह्मज्ञानको यो परिचय हो। त्यसमा कुनै पनि रहस्य लुक्न सक्दैन। यति मात्र होइन, यसले त अखण्ड परमधाम ब्रह्म आत्माहरू तथा ईश्वरी सृष्टिको पनि परिचय तथा सबै नाशमान तत्त्वहरूको सीमा पनि निर्धारण गरिदिन्छ। अब म संसारमा उत्पन्न भएका जीवहरूको अलिकति विवरण प्रस्तुत गर्दैछु, जसलाई स्वयं परमात्माले परिचय गराउनु भएको छ। श्यामाजी स्वरूप सद्गुरुका अपार कृपाले म कुरानका गुण रहस्य स्पष्ट गर्दछु। कुरान अनुसार परमात्माद्वारा कुन भन्नाले उत्पन्न जीवहरूले कर्मकाण्डलाई अनिवार्य रूपमा शिरोधार्य गरेका छन्। यसरी कर्ममा नियम अनुसार उपासना गर्ने जीव वैकुण्ठ तथा शून्य निराकारसम्म पुग्न सक्दछन्। जो सांसारिक सुख भोग गर्नमा मग्न छन्, तीबाट मृत्युलोकको बन्धन नै छुट्न सक्दैन। यस्ता मानिसहरू तरवारको धार समान कर्मकाण्ड पार गरेर वैकुण्ठसम्म कसरी पुग्न सक्दछन्? चाहे सर्वसाधारण मानिस अथवा देवता तथा फरिस्ता नै किन नहुन्, जो शारीरिक मार्गको अनुसरण गर्दछन् तिनले गुण रहस्य बुझ्दैनन्। जो अक्षरधामका आत्माहरू छन्, तिनको मूल घर नै अखण्ड छ। यस्ता आत्माहरू शारीरिक कर्मलाई किन ग्रहण गर्थे? तिनीहरूलाई थाहा छ यथार्थ ज्ञान बिना आफ्नो घर पुग्न सकिँदैन। तर जो परमधामका आत्माहरू छन्, ती यथार्थ ज्ञान तथा पूर्ण परिचयका आधारमा नै हिँड्नेछन्। यी त निश्चय नै प्रेमका प्रतिमूर्ति हुन् र परमात्माका साथ नै यिनको सम्बन्ध छ। ब्रह्मात्माहरू तथा ईश्वरी सृष्टि यी दुई समुदाय छन्। यी दुवैका आफ्ना अखण्ड स्थान छन्। यी मध्ये एक प्रेममा ओतप्रोत छ भने अर्को चाहिँ उपासना र सेवामा संलग्न छ। यी दुवै आफ्नो आफ्नो परिचय अनुरूप आफ्नो मार्ग ग्रहण गर्दछन्। ब्रह्मात्माहरू तथा ईश्वरी सृष्टि आफ्ना मालिकका आज्ञाले आफ्नो धामबाट यस संसारमा अवतरित भएका छन्। ती आफ्ना मालिकका आज्ञाले नै सबै जीवहरूलाई संरक्षण दिएर स्वयं तारतम ज्ञानको प्रभावमा आफ्नो घर पुग्नेछन्। कुरानमा भनिएको छ अहिले 4 मुक्ति स्थान छन्। भविष्यमा यसको संख्या 8 हुनेछ। हे ब्रह्मात्मा हो, यसको विवरण सुन्नुहोस् र विचारपूर्वक हेर्नुहोस्। कुरानमा वर्णित 4 मुक्ति स्थानको वर्णन यस प्रकार छ। ती मध्ये एक अव्याकृतको महाकारणमा स्थित नित्य वैकुण्ठ मुक्ति स्थान हो। ब्रजराज रात्रिका 2 मुक्ति स्थान सबलीको कारण र महाकारणमा छन्। चतुर्थ मुक्ति स्थान सबलीको निर्मल चैतन्यमा छ, जहाँ ब्रह्मात्माहरूलाई परमधामको सन्देश लिएर रसूल मुहम्मद स्वयं पुगे। अन्तिम समयमा स्पष्ट हुने मुक्ति स्थानको विवरण यस प्रकार छ, जुन आत्मा जागृतिका समयमा स्थापित हुनेछ। अब तिनको निरूपण गर्दछु। यी नयाँ वर्णित मुक्ति स्थान मध्ये प्रथम सत्स्वरूपको निर्मल चैतन्य हो, जुन ब्रह्मात्माहरूको चित्तवृत्ति धारण गर्ने उत्तम जीवहरूको मुक्ति स्थान कहलाउँछ। अर्को मुक्ति स्थान सत्स्वरूपको महाकारण हो, जुन अक्षरधामबाट अवतरित भएर ईश्वर सृष्टिको चित्तवृत्ति धारण गर्ने जीवहरूका लागि भनिएको छ। तेस्रो मुक्ति स्थान अव्याकृतको कारण शरीरमा मानिएको छ। त्यो पैगम्बरहरूका लागि हो, जसले संसारमा परमात्माका दिव्य सन्देशको प्रचार गरे। यसरी चतुर्थ मुक्ति स्थान संसारका सबै जीवहरूको मानिएको छ। जति जीवहरूले प्रेम मार्गको अनुसरण गरेर पवित्र सत्य हृदयले कर्मका नियमहरूको पालन गरेका छन्, तिनलाई पनि तृतीय मुक्ति स्थान प्राप्त हुनेछ। यसरी सत्यको अनुसरण गर्ने जीवहरूलाई अन्तिम समय नरकाग्निमा बस्नु पर्दैन। जुन जीवहरूले कर्म मार्गको अनुसरण गर्दै सत्यनिष्ठा राख्न सकेनन्, ती नरकाग्निमा बलेर शुद्ध हुनेछन्। तिनका लागि चतुर्थ मुक्तिमा स्थान प्राप्त हुनेछ।
सरस्वरूप निर्मल चैतन्यमा स्थित नयाँ प्रथम मुक्ति स्थानलाई ब्रह्मात्माहरूको प्रतिबिम्ब भनिएको छ। वास्तवमा त्यो ब्रह्मात्माहरूले मायाजन्य खेलमा धारण गरेका शरीरको नै प्रतिबिम्ब हो। परमधामबाट अवतीर्ण ब्रह्मात्माहरूको चित्तवृत्ति त अखण्ड परमधाममा नै जाग्नेछ। आत्माहरू यस खेलमा आएर जबसम्म तारतम ज्ञानद्वारा आफ्नो मार्ग प्राप्त गर्न सक्दैनन् तबसम्म आफ्नो धाममा जागृत हुने छैन। सद्गुरु सबैलाई नश्वरताको सीमाको निर्देशन लिएर अन्तमा आफ्नो स्थानमा पुर्याइदिनुहुन्छ। अब म रसुल मोहम्मदद्वारा जति जीवहरूको सिफारिस गरियो त्यस विषयमा भन्दछु। जो अन्तिम समयमा अवतरित मोहम्मदका प्रेमी छन् तिनको संक्षिप्त विवरण सुन्नुहोस्। म आफ्ना आत्माहरूलाई यो विवरण दिनेछु। जसलाई रसुल मोहम्मदको सिफारिस प्राप्त छ ती आत्माहरू तत्काल संसारबाट विमुख भएर मोहम्मदको तृतीय स्वरूपको शरणमा पुग्नेछन्। जति आत्माहरूले सांसारिक माया मोहलाई छोडेर यथार्थ ज्ञान तथा पूर्ण परिचयको मार्ग ग्रहण गरेनन् ती परमधाममा पुग्न सकेनन्। तिनलाई रसुल मोहम्मदको सिफारिस पनि प्राप्त भएन। जति आत्माहरू सांसारिक माया मोहमा संलग्न छन् तिनलाई अखण्ड परमधामको शुद्धि छैन। वास्तवमा ब्रह्मात्माहरूले नै रसुल मोहम्मदको सिफारिस स्वीकारेका छन् किनभने तिनका परात्मा अखण्ड परमधाममा छन्। परमधामको मार्ग ग्रहण गर या सांसारिकको आनन्द वैभवमा लाग, दुवै एकै स्थानमा प्राप्त हुँदैनन्। जसले नश्वर आनन्दका लागि सन्मार्गलाई छोडेको छ त्यसैले मोहम्मदको पुकार सुनेन। संसारका जीव आफ्ना बुद्धि र चातुर्यले लौकिक ऐश्वर्य र परमधामको सुख दुवै एकैसाथ प्राप्त गर्न चाहन्छन् तथा परमात्मालाई धोका दिन चाहन्छन्। ती जीवहरू अमूल्य मौकालाई व्यर्थ गुमाएर जान्छन्। तिनलाई ब्रह्मात्मा कसरी बन्न सकिन्छ? जसले यथार्थ ज्ञान ग्रहण गर्दैनन् ती त सांसारिक सुख छोडेर अखण्ड परमधामको पूर्ण परिचयको अनुभव पनि प्राप्त गर्न सक्दैनन्। यी 14 लोक नबी पैगम्बरका तेजले बनेका छन्। यस्तो मानेर सबै जीव स्वयंलाई मोमिन श्रेष्ठ आत्मा भन्दछन्। तर ब्रह्मात्माहरू तिनै हुन् जसको हृदयमा अखण्ड परमधामको दिव्य ज्ञानको प्रकाश छ, जसका सबै शङ्का निर्मूल भएका छन्। सबै समुदायका मानिसहरू आफ्नो धर्म ग्रन्थका आधारमा परमात्माको खोजी गर्दछन् र भन्दछन्। श्री तारतम सागरको नेपाली स्वरूपको खुलासा ग्रन्थको 6औं प्रकरण। अब म रसुल मोहम्मदमाथि अवतरित कुरान तथा हदिसका कुरा गर्दछु। जो ब्रह्मात्माहरू छन् तिनले परमधामको कुरा ग्रहण गर्नेछन्। वेद तथा कतिपय ग्रन्थहरूमा भनिएका छन् परमात्मा एक छन् र उनी सबैभन्दा भिन्न छन्। तिनै एक परमात्मालाई सबैले खोजे तर कसैले प्राप्त गरेनन्। सबै भन्दछन् परमात्मा एक छन् तर त्यस अविनाशी परमात्माको धाम निश्चित रूपले कसैले भन्न सकेनन्। सबैको कथन यस्तो छ, हामीले उनलाई प्राप्त गर्न सकेनौं तापनि ती साधकहरू साधन गर्दै थाक्यो। सबै धर्म ग्रन्थमा उल्लेख छ एकै परमात्माबाट नाना रूप संसारको विस्तार भएको छ। तर कसैले पनि यो भन्न सकेन यो अद्वैत परमात्मा यतातिर छ भनेर। ती परमात्मालाई कसैले पनि प्राप्त गरेनन् जसका विषयमा रसुल मोहम्मदले पनि भनेका थिए। ती एक छन्। उनीलाई खोज्दै तिनका अनुयायी पनि विभिन्न समुदायमा बाँडिए तर कसैले कतै पनि परमात्मा पाएन। न तिनले एक अद्वैत परमात्मालाई नै पाउन सके न तिनका अङ्गना ब्रह्मात्माहरू तथा उनका धाम पाउन सके। परमधामको ताल तथा जमुनाजीको पनि शुद्धि तिनलाई भएन। त्यसकारण ती बाह्य दृष्टिले संसारका कर्मकाण्डका कुरा गर्न लागे। रसुल मोहम्मद पछि 1090 वर्ष बितेपछि परले हुने कुरा कुरानमा लेखिएको छ। कयौं मानिसहरूले यतिका दिन कुरान पढेर समय बिताए तर कसैले पनि परलेको त्यस दिनलाई बुझेनन्। मृत्युलोकका मानिसहरूदेखि लिएर स्वर्गका देवताहरूले पनि ब्रह्मज्ञान प्राप्तिका लागि कयौं साधना गरे।
ती सबै साधना पथमा दौडेर थाके, तर कसैलाई पनि अखण्ड धामको निधि प्राप्त भएन। यसरी विभिन्न प्रकारका साधना गरेर पनि सबै साधक नश्वर ब्रह्माण्ड अर्थात् भवसागरमा गोता लगाइरहे। कसैले पनि शून्य निराकार पार गर्न सकेनन्। सबै साधकहरू खोज गर्दै थाके, तर कोही पनि अखण्ड धामसम्म पुग्न सकेनन्। तारतम्य ज्ञानद्वारा नै अखण्ड धामको प्राप्ति हुन सक्दछ। यही ज्ञान ब्रह्मज्ञान कहलाउँछ। यो बिना आदिकालदेखि आजसम्म सबै साधक हारेर बसे। कदेव ग्रन्थमा जसरी लेखिएको छ, म त्यसको चर्चा यहाँ गर्दैछु। त्यहाँ लेखिएको छ, एक समुदाय नै परम तत्त्व प्राप्त गर्न सक्दछ। त्योसँग अद्वैत परमात्माको दिव्य ज्ञानको प्रकाश हुनेछ। कुरानमा लेखिएको छ, परमात्मा एक छन् तथा रसुल मुहम्मद पनि सत्य हुन्। ती अविश्वासीलाई काफिर सम्झनु पर्दछ, जो त्यस तथ्यमाथि शङ्का गर्दछन्। कुरानमा यो पनि लेखिएको छ, श्री तारतम्य सागरको नेपाली स्वरूप खुलासाको 7औं प्रकरण अति दुःखको कुरो छ। तपाईहरू ती बाह्य आचरण गर्ने मुसलमानहरूलाई हेर्नुहोस्। ती परमात्माको स्वरूप र परम धामलाई मान्दैनन्, जुन परमात्माले रसुल मुहम्मदलाई अखण्ड निधि प्रदान गरेका छन्। मृत्युलोकदेखि स्वर्गलोकसम्मका सबै जीवहरूले आफ्नो साधना गरे, तर कसैले पनि परमात्माको स्वरूप तथा उनको अखण्ड धामको दर्शन गरेनन्। जगतका सबै प्राणीहरूले खोजे, तर कसैले पनि परमात्मा स्वरूपको जानकारी पाएनन्। सबै जीव खोज गर्दै शून्यमा नै लीन भए। त्योभन्दा अगाडिको सत्य ज्ञान प्राप्त गरेर कोही पनि निशङ्क भएनन्। सबै साधकहरू शून्य मण्डलमा नै थाके। कसैले पनि शून्य निराकार पार गरेनन्। त्यस कारण तिनले शून्यलाई नै परमात्मा मानेर त्यसलाई निराकार र निरञ्जन भनिदिए। सबै पैगम्बरमा अन्तिम रसुल पैगम्बर आएर उनले भने, मैले परमात्माको स्वरूप देखेँ। मैले ब्रह्मात्माहरूका लागि उनैसँग परिचर्चा गरेँ। रसुल मुहम्मदले भने, मैले अखण्ड परम धाममा हजुर कोसर ताल, यमुनाजीको पानी, वन, उपवन, चिन्मय भूमि, पशुपन्छी तथा परम धामका आत्माहरू देखेको छु। म ती परमात्माको सन्देशवाहक बनेर आएको छु। रसुलले यस्तो पनि भने, मैले असंख्य सम्पत्ति देखेँ र परमात्मासित धेरै कुरा गरेँ। यसरी उनले यस नश्वर संसारमा परमात्माको अखण्ड ज्ञानलाई फैलाए। उनले अरू पनि भने, परमात्माले मलाई वचन दिनुभएको छ, उहाँ अन्तिम समयमा आउनुहुनेछ। उहाँ सबै जीवहरूका कार्यको लेखाजोखा लिनुहुनेछ र तिनलाई कर्म अनुसारको मुक्ति स्थानको सुख दिनुहुनेछ तथा अन्तमा प्रलय गर्नुहुनेछ। रसुलले यस्तो पनि भनेका थिए, म ब्रह्मात्माहरूका लागि परमात्माको सन्देश लिएर आएको हुँ। ती आत्माहरू अन्तिम समयमा आउनेछन्। तब स्वयं परमात्मा न्यायाधीश बनेर प्रकट हुनेछन् र सबैलाई न्याय दिनेछन्। उनले अरू पनि भने, जो ती कुरामाथि विश्वास गर्नेछन् तिनलाई निश्चय नै मुक्ति स्थानको सुख मिल्नेछ र जो यी कुरालाई अस्वीकार गर्दछन् तिनलाई अन्तिम समयमा नरकको आगोमा बल्नु पर्नेछ। त्यसबेला स्वयं परमात्मा न्यायाधीश बनेर बस्नेछन्। तारतम्य ज्ञानको प्रकाशलाई सबैलाई उनको दर्शन हुनेछ। तारतम्य ज्ञानको प्रकाशमा सबैलाई उनको दर्शन हुनेछ। महिमामय यस रात्रिमा ती सबै जीवहरूको लेखाजोखा लिनेछन्। यस महिमामय रात्रिको तेस्रो खण्ड जागने लीलामा तारतम्य ज्ञानको प्रकाश फैलिनेछ। त्यसबेला सबै पैगम्बर ब्रह्मात्माहरूका साथ आउनेछन्। तब एक श्रेष्ठ मेला लाग्नेछ। त्यसबेला दुष्कर्म गर्नेहरू संसारका जीवहरूलाई नरकको आगोमा बाल्नु पर्नेछ। यसरी नरकको आगोमा सन्तप्त भएका दुनिया पैगम्बरका समक्ष जानेछन्। तब सबै पैगम्बरले तिनलाई भन्नेछन्, तिमीहरू हामीद्वारा यो दुःखबाट मुक्त हुन सक्दैनौ। त्यसबेला सबै पैगम्बरले यस्तो भन्नेछन्, हामी स्वयं लज्जित छौं। हामी परमात्मासँग कुरा गर्न सक्दैनौ। तिमीहरू अन्तिम मुहम्मदका शरणमा जाओ।
उनैले न्यायाधीश बनेका परमात्मासँग तिमीहरूले सिफारिस गर्नेछन्। यो कुरा संसारमा फैलियो, जसले यसमाथि विश्वास गर्यो त्यो धर्मनिष्ठ बनेर अन्तिम मोहम्मदका शरणमा गयो। कुरानमा यसरी भनिएको छ, परमात्माका तेजबाट मोहम्मद भएका हुन् र त्यो सृष्टि मोहम्मदका तेजको नै विस्तार हो। जसले यस कुरामाथि शंका गर्दछ त्यो धर्मदेखि टाढा हुनेछ। केही मानिसहरूले यस कुरामा पूर्ण विश्वास गरे भने कति बिना विश्वास नै रहे। अनेक मानिसहरू मुख श्री तारतम सागरको नेपाली स्वरूपको खुलासाको 8औं प्रकरण। महामती भन्नुहुन्छ, जो परमधामका आत्माको समूहमा छन् तिनले हृदयपूर्वक विचार गरून्। ती आफ्ना नियमलाई हेरेर अरू परमात्माहरू समान नै आचरण गरून्। हाम्रा परमात्मा कस्ता छन् र हाम्रो धाम कस्तो छ, आफ्नो वास्तविक चिन्मय स्वरूप कस्तो छ, यी सबै कुरा परमात्माहरूलाई थाहा हुनुपर्दछ। हे परमात्मा हो, तपाईहरू सबै यो कुरा जान्नु नै हुन्छ। तपाईहरूलाई सद्गुरुले सम्पूर्ण कुरा भन्नुभयो। तपाईहरूको यति महिमा छ भन्ने फेरि तपाईहरू किन यसरी बोल्नुहुन्छ? हे परमात्मा हो, परमात्माले तपाईहरूको हृदयमा कस्तो मनोरथ उत्पन्न गराउनु भयो, जसको कारण तपाईहरूले उहाँसँग यो खेल हेर्ने माग गर्नुभयो। परमात्माले यो कस्तो खेल बनाउनु भएको छ जसलाई तपाईहरू हेर्दै हुनुहुन्छ। परमात्माले 14 लोकको यो सृष्टि कसरी गर्नुभयो? यहाँका सबै मानिसहरू यस्तै बुझ्दछन्। कसैले पनि परमात्मालाई प्राप्त गरेनन्। यस संसारमा सबै मानिसहरू परमात्माको खोज गर्दै थाके। यहाँ अनेक समुदायका मानिसहरू स्वयंलाई श्रेष्ठ मान्दछन्, तर ती सबैले यस्तो भने परमात्माका सम्बन्धमा हाम्रो शंका समाधान भएन। यति मात्र होइन, जसलाई संसारका सबै प्राणी पुज्दछन्। यस्ता संसारका मालिक त्रिदेव पनि भन्दछन्, हामीले परमात्मालाई प्राप्त गर्न सकेनौं। उनी कहाँ छन्? उनको स्वरूप कस्तो छ यो हामी जान्दैनौं। हामी ब्रह्मात्माहरू यस खेलका द्रष्टा बनेर आएका छौं, तर भ्रममा परेर स्वयंलाई भुलिरहेका छौं। हाम्रो यो कस्तो दशा भयो? हामीलाई आफ्ना या पराईको पनि शुद्धि रहेन। यसबीच परमात्माका सन्देशवाहक बनेर रसुल मुहम्मद हामीलाई आफ्नो परिचय गराउनका लागि आए, तर कुरानका ती गुड रहस्यलाई कसैले स्पष्ट गर्न सकेनन्, जसबाट परमात्मासँग मिलाप हुन सक्दथ्यो। परमात्माको एक अर्को सन्देश श्रीमद् भागवत लिएर सुखदेव मुनि पहिले नै आएका थिए। त्रिगुणाधिपतिले पनि यसको रहस्यलाई स्पष्ट गर्न सकेनन्। यसमा हामी ब्रह्मात्माहरूका लीलाको वृत्तान्त छ। यी सबै धर्म ग्रन्थहरूको रहस्यलाई स्पष्ट गर्नका लागि तारतम ज्ञान रूपी साँचो लिएर सद्गुरुको अवतरण भयो, जसबाट संसारका सबै जीवले मुक्ति स्थानको सुख प्राप्त गर्नेछन्। ती धर्म ग्रन्थहरूको गुद रहस्यलाई कसरी खोल्ने भन्ने यो युक्ति अहिलेसम्म कसैले जान्न सकेनन्। तारतम ज्ञान रूपी त्यो साँचो सद्गुरुले मेरो हातमा सुम्पिनु भयो र जसबाट सबै धर्म ग्रन्थका गुड रहस्य स्पष्ट हुन सक्दछन्। त्यसको यथार्थता पनि उहाँले मलाई सम्झाउनु भयो। अब कुनै पनि प्रकारको शंका या अज्ञानको आवरण केही पनि बाँकी रहेन। सद्गुरुले मलाई सबै जुक्ति सम्झाउनु भयो र भन्नुभयो, ब्रह्मात्माहरूका लागि तिमी परमधामका ढोका खोलिदेऊ। ती सबै तिमीसँग आएर मिल्नेछन्। हे ब्रह्मात्मा हो, हृदयपूर्वक विचार गरेर हेर्नुहोस्, तपाईहरूको कति ठूलो महत्व छ। तपाईहरूले कस्तो खेल हेर्नुभयो। परमात्माको आदेशले तपाईहरूलाई संसारको यो खेल अनेक प्रकारले देखाएको छ। तपाईहरू यस्ता दयालु परमात्मालाई चिन्नुहोस्। श्री तारतम सागरको नेपाली स्वरूप खुलासाको 9औं प्रकरण। हे ब्रह्मात्माहरू हो, परमात्माले तपाईहरूलाई आफ्नो अङ्गना सम्झेर परमधाममा बोलाउनु भएको छ। प्रभुको यस दयालाई हेर्नुहोस्।
तर दुःखको कुरो यो छ, यति भएर पनि प्रेमधामका आत्माहरूमा प्रेम भाव जागृत भइरहेको छैन। ब्रह्मात्माहरूमाथि परमात्माको यति ठूलो दया भएको छ, तर यसलाई कसैले पनि बुझ्न सकेका छैनन्। वास्तवमा जसलाई परमात्माको परिचय भएको छ, तिनैले उहाँको कृपालाई पनि बुझ्न सक्दछन्। अखण्ड प्रेमधामका मालिक श्री राजाजीका विषयमा अलिकति कुरा गर्दैछु। यस्ता मालिकसँग ब्रह्मात्माहरू कस्तो सम्बन्ध राख्दछन्? सृष्टिको आरम्भदेखि अहिलेसम्म कसैले पनि परमात्माको स्वरूप व्यक्त गरेको छैन। यस विषयमा म अलिकति विवरण दिन्छु, जसबाट परमात्माको परिचय हुन सकोस्। पातालदेखि लिएर वैकुण्ठसम्मका 14 लोकका यस्ता अनेक ब्रह्माण्ड पल मात्रमा उत्पन्न हुन सक्दछन्। यस्तो महान शक्तिशाली प्रकृति अक्षर ब्रह्म अधीन छ। अक्षर ब्रह्म 14 लोकका यस्ता असंख्य ब्रह्माण्डलाई पलभरमा उत्पन्न गरेर लय गर्दछन्। यस्ता अनेक ब्रह्माण्ड मध्ये कुनै हृदयमा अंकित हुन जान्छ र त्यसलाई उनी अखण्ड गराउँछन्। त्यही ब्रह्माण्ड उनीबाट प्रकाशित भइरहन्छ, जसलाई उनी आफ्नो अन्तर्दृष्टिले हेर्दछन्। जुन ब्रह्माण्ड अक्षर ब्रह्मको हृदयमा अखण्ड हुन्छ, त्यसको वर्णन पनि लौकिक शब्दमा हुन सक्दैन भने अक्षरधामको प्रकाशको वर्णन यस नश्वर जिब्रोबाट कसरी हुन सक्दछ? अक्षर ब्रह्मको कल्पना मात्रले जुन ब्रह्माण्ड बन्दछ, त्यसको वर्णन गर्नमा नै जब यो जिब्रो थाक्दछ भने अक्षर ब्रह्मका सामर्थ्यको प्रशंसा कसरी गर्न सक्दछ? यो त अक्षर ब्रह्मका शक्तिको नै महिमा भनियो। जसको प्रकृतिमा यति सामर्थ्य छ भने उनको शक्ति तथा महिमाको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। यस्ता सामर्थ्यवान अक्षर ब्रह्म पनि अक्षरातीतको दर्शनार्थ नित्य प्रति आउँछन्। यस्ता अखण्ड परमधामको महिमा तथा विशेषताहरूको वर्णन यो नश्वर जिब्रोद्वारा कसरी हुन सक्दछ? जब अक्षर ब्रह्मको महिमाको वर्णन गर्नमा यो जिब्रो असमर्थ छ भने यसले अक्षरातीत परमात्माको महिमाको वर्णन कसरी गर्न सक्दछ? अक्षर ब्रह्मका सामर्थ्यको महिमा नै यति अपरम्पार छ, जसको वर्णन गर्नमा यो जिब्रो थाक्यो भने अक्षर ब्रह्म भन्दा पर अक्षरातीत परमात्माका अपरम्पार शक्तिको वर्णन यसले कसरी गर्न सक्दछ? जुन परमधाममा जिब्रील जस्तो महान फरिस्ता पनि जान सकेनन् र भन्न लाग्यो, अगाडि जाँदा मेरा पखेटा बल्ल छ। किनभने अक्षरातीत परमात्माका तेज पुञ्जको ज्योतिलाई त्यसले सहन गर्न सक्दैन। अक्षरातीत परमात्माका तेज पुञ्जको प्रकाशको जब यति महिमा गाइएको छ भने त्यस तेज पुञ्जका मूल अक्षरातीत प्रभुको यथार्थ स्वरूप कस्तो होला? वास्तवमा अक्षरातीत प्रभुका स्वरूपको शोभा, सुन्दरता र विशेषता नै यस्तो अद्वितीय छ। किनभने जसको नाम नै प्रेमी छ, उहाँ त सर्वाधिक श्रेष्ठ र महान कहलाउनुहुन्छ। अक्षरातीत प्रभुका अतिरिक्त यो जे जति वर्णनमा आउँछ त्यो अक्षर ब्रह्मको प्रकृतिको नै विस्तार हो, जसबाट जगतको उत्पत्ति र प्रलय हुने गर्दछ। वास्तवमा यी सबै उनी अक्षरातीत प्रभुका सामर्थ्य हुन्, जुन यथार्थ रूपले एकै हुन्। सबै ब्रह्मात्माहरू पनि यिनैका अंग स्वरूपा हुन्। यस तथ्यलाई सद्गुरु नै विवेकपूर्वक जान्नुहुन्छ। अक्षरातीत प्रभु स्वयं प्रेमी पनि हुनुहुन्छ र प्रेमास्पद प्रेमका पात्र पनि हुनुहुन्छ। यो सम्पूर्ण शोभा उहाँको नै हो। सुमधुर प्रेम तथा स्नेह आदि गुण पनि उहाँकै हुन्। परम कृपालु पनि उहाँ नै हुनुहुन्छ। उहाँका अतिरिक्त अरू कोही पनि अखण्ड आनन्दका दाता छैनन्। उहाँको उपासनाका अतिरिक्त जे जति छन् ती सबै उहाँकै आज्ञा अधीन छन्। अब म ती ब्रह्मात्माहरूलाई भन्दछु जो परमात्माका चरणमा खडा छन्। तपाईहरू आफ्ना अन्तस्करणमा किन विचार गर्नु हुँदैन? हाम्रा प्रभु यति ठूला समर्थवान छन्। यस्ता प्रभुको वियोग सुनेर हामी यस संसारमा कसरी बसिरहेका छौं? यस्तो अखण्ड परमधामको स्मरण आएर पनि हामीलाई अन्तर्विरह किन उत्पन्न हुँदैन? परमधामको अखण्ड आनन्द तथा परमात्माको प्रेम हामीले सद्गुरुका मुखारविन्दबाट सुनेका छौं। यस्ता वचन सुनेर पनि हाम्रा मनमा अहिलेसम्म उहाँका लागि किन विरह उत्पन्न हुँदैन? यस्तो अनादि परमधाम
श्री तारतम सागरको नेपाली स्वरूपको खुलासाको 10औं प्रकरण। महामती भन्नुहुन्छ, मैले संसारका चातुर्यपूर्ण ज्ञान पढेको छैन, तर सद्गुरु प्रदत्त तारतम ज्ञानद्वारा परमधामको यथार्थता र पूर्ण परिचयका कुरा स्पष्ट भन्दैछु, जसलाई ईसा र मुहम्मद रसुलले भनेका छन्। सृष्टिको प्रारम्भदेखि लिएर मध्य तथा आजसम्म सबै मानवले परमात्माको खोज गरे, तर कसैलाई यति मात्र पनि शुद्ध भएन, परमात्मा कहाँ छन् र हामी को हौं। हामी ब्रह्मात्माहरूलाई पनि यो ज्ञान थिएन, हामी स्वयं को हौं र संसारका यी को हुन्। परमात्माले तिनलाई यस्तो छलपूर्ण खेल देखाउनुभयो। यति मात्र होइन, तिनलाई यो पनि शुद्धि भएन, परमात्मा उनका सन्देशवाहक रसुल तथा तिनको समुदाय कुन हो। ब्रह्मात्माहरू को हुन्, ईश्वरी सृष्टि को हुन्, मानव तथा देवगण को कहलाउँछन्। वेद तथा कतिपय ग्रन्थ पढ्ने अनेक विद्वान भए, तर कसैको हृदयमा यस विषयमा ज्ञानको प्रकाश भएन। सबै साधकहरूले आफ्नो बुद्धि अनुसार खोजे, तर कसैले पनि परमात्मालाई प्राप्त गर्न सकेनन्। सबै साधक नश्वर संसारमा नै खोज्दै थाके, कोही पनि संसारको मूलसम्म पुग्न सकेनन्। कुरानमा यस्तो उल्लेख गरिएको छ, सिकन्दरले धेरै दौड लगायो, तर त्यसले अमरत्व प्राप्त गर्न सकेन। सबै पैगम्बरको यस्तै कथन छ। कसैले पनि अहिलेसम्म अखण्ड मुक्ति स्थानलाई प्राप्त गरेका छैनन्। सबै मत मतान्तरका मानिसहरूले आफ्ना गुरुजनद्वारा बताइएका मार्गमा हिँडेर खोजे, सबैले यस्तै भने, तिनलाई अखण्ड धामको प्राप्ति भएन। कतिपय ग्रन्थमा भनिएको छ, यस नश्वर संसारका मानिसहरू वैकुण्ठको बुद्धिका आधारमा परमात्माको खोजी गर्दछन्। त्यसकारण ती ज्योति स्वरूप तथा शून्य निराकारलाई नागेर जान सक्दैनन्। सबै मानिसहरूले धर्मको बाह्य आचरण अर्थात् कर्मकाण्डलाई नै शिरोधार्य गरेका छन्। तिनलाई आफ्नो र परमात्माको शुद्धि भएन, त्यसकारण ती सबै भ्रममा बसिरहे। यसरी हिन्दू अथवा मुसलमान सबै बाह्य आचरणमा नै झगडा गरेर अलग अलग भए। संसारका अरू मानिसहरूका विषय के भनौं, अहंकारको भावनाले नै सबैलाई झगडा गराइरहेको छ। सबै मानिसहरूले धर्मग्रन्थको बाह्य अर्थ लिएर आफ्नो अहंकारको पोषण गरे। त्यसकारण ती परमात्मादेखि विमुख भएर विभिन्न समुदायमा बाँधिएर एक अर्काका पंक्तिमा बाँधिएर गए। सबै भन्दछन्, सबै मानिसहरूको शरीर पञ्चमहाभूतको हुनाले एउटै छ र सबैमा श्वास प्रश्वास पनि समान छ। यी सबै यस्तो पनि भन्दछन्, सबैका परमात्मा एकै छन्, तर सबैका भिन्न भिन्न रीतिरिवाजले नै परस्पर झगडा गराइरहेका छन्। कयामत परलेको संकेत के हो, अन्तमा परले कसरी हुन्छ, यी सबै कुरा कुरानमा लेखिएका छन्, तर कसैलाई पनि यस विषयमा शुद्धि छैन। यी महिमामय रात्रि के हो, हजुरको ताल कस्तो छ, यी सबै कुराको शुद्धि कसैलाई भएन। कुरान आदि धर्मग्रन्थ केका लागि हुन्। कुरानमा त्योभन्दा पहिले अवतरित धर्मग्रन्थ जम्बुर, तोरात, बाइबल आदिलाई निरस्त गरेर ती सबैलाई मान्ने समुदायलाई अवज्ञाकारी मानिएको छ। तापनि कसैलाई यो शुद्धि भएन। ब्रह्मात्माहरूको समुदायको यति विशेषता किन गरियो? सबै पैगम्बर को हुन्? तिनले अन्तिम समयको के संकेत दिएका छन्? ब्रह्मात्माहरू यस संसारमा कहाँबाट अवतरित भएका हुन्? अवज्ञाकारी जीव कहाँबाट उत्पन्न भएका हुन्? यी सबैको शुद्धि कसैलाई छैन। अन्तिम समयमा न्यायाधीश बनेर आएका परमात्माबाट कस्तो न्याय हुनेछ? संसारका मानिसहरूलाई उनको दर्शन कसरी हुनेछ? कुन मानिसलाई अखण्ड मुक्ति स्थानमा मुक्ति मिल्नेछ? को नरकको आगोमा बलेर शुद्ध हुनेछ? कुन आत्माहरूलाई कयामतका दिन प्रकट गर्ने अधिकार दिएको छ? यी सबै शुद्धि कसैलाई पनि भएन। इस्राफिल फरिस्ता संसारमा किन आउनेछ र किन स्वर फुक्नेछ? त्यसको स्वर फुक्नाले पहाड कसरी उड्नेछन्? त्यस बेला कुन परमात्मा नजिक मानिनेछन्?
को उनीहरूबाट टाढा हुनेछन्, यी स्तुति कसैलाई पनि भएन। यसरी नोह नबीका नाति तथा याफेस पैगम्बरका पुत्र याजुज र माजुजले संसारका प्राणीहरूलाई कसरी खानेछन्, यो स्तुति पनि कसैलाई भएन। प्रलयको संकेतमा भनिएको छ, त्यसबेला दज्जाल गधामा चढेर आउनेछ। त्यस गधाको उचाइ आकाशसम्म हुनेछ, यहाँसम्म कि 7 समुद्रको पानी पनि त्यसको जाङसम्म आउने छैन। कुरानका पाठकहरूलाई न दज्जालको परिचय भयो र न दावातुल अर्जको। ती मानिसहरूलाई यो पनि शुद्धि भएन, पश्चिमबाट सूर्योदय कसरी हुनेछ। ती मानिसहरूलाई ब्रह्मात्माहरूको संख्याको पनि ज्ञान छैन र तिनै प्रकारका आत्माहरूको पनि शुद्धि छैन। वास्तवमा कुरानका गुरार्थ स्पष्ट नभई तीन सृष्टिको अन्तर पनि थाहा हुँदैन। प्रलयको समयमा कब्रबाट मुर्दाहरू जाग्नेछन्, यस्तो कुरानमा लेखिएको छ। 14 लोकका प्राणीहरूमध्ये अनेक मानिसहरूले वेद र कतेबको अध्ययन गरे, तर कसैलाई पनि यो कुराको शुद्धि भएन, कब्र चिहानबाट मुर्दा कसरी जाग्नेछ। जब सद्गुरुले मलाई तारतम्य ज्ञान प्रदान गरेर यी सबै कुराको शुद्धि दिनुभयो, तब यी सबै रहस्य स्पष्ट भए। तब थाहा भयो कि शून्य निराकार तलका सबै लोक कालका गाँसले युक्त छन्। संसारका मानिसहरू शून्य निराकारलाई नै ब्रह्म मानेर त्यसलाई बेचुन, बेचगुण, बेसब्बी तथा बेनिमुन भन्दछन्। फेरि यसै शून्यलाई माया नाम दिए भन्दछन्। यसैबाट सम्पूर्ण सृष्टिको उत्पत्ति भएको हो। केही मानिसको भनाइ छ यी सबै कर्म हुन्, किनभने सबै जीवलाई कर्मले नै बाँधेर राखेको छ। अनेक मानिसहरू यसै शून्यलाई परमात्मा मान्दछन्। फेरि यस्तो पनि भन्दछन्, यो त काल हो, यो काल नै सबैलाई आफ्नो मायाजन्य कल्पनामा नचाउँदै अन्तमा सबैलाई खान्छ। यसैलाई शून्य, निराकार, निर्गुण, निरञ्जन आदि विभिन्न नाम दिएका छन्। यसरी विभिन्न सम्प्रदायका मानिसहरूले परमात्माका विभिन्न नाम राखेका छन्। संसारका मानिसहरू क्षर तथा अक्षरका विषयमा बारम्बार विचार गर्दछन्, तर नश्वर भवसागरमा नै गोता लगाउँछन्। तिनका दृष्टि अखण्ड परमधामसम्म पुग्दैनन्। यस्ता तथाकथित ज्ञानीहरू यसै जगतलाई कहिले क्षर कहिले अक्षर भन्दछन् र क्षर अक्षरको चक्रमा गोता खाइरहन्छन्। यस प्रकार संसारका मानिसहरू क्षर तथा अक्षरको विषयमा बारम्बार कुरा गर्दछन्। वास्तवमा यी सबै क्षर ब्रह्माण्डमा नै गोता लगाइरहेका छन्। योभन्दा अगाडि ती एक शब्द पनि उच्चारण गर्न सक्दैनन्। म पनि यसै अज्ञान अन्धकारमा नै निमग्न थिएँ। मलाई दिन या रातको पनि शुद्धि थिएन। यस्तो परिस्थितिमा म माथि सद्गुरुको जस्तो कृपा भयो त्यसको वर्णन म आफ्ना सम्बन्धी आत्माहरूसँग गर्दछु। जब सद्गुरुले मलाई तारतम्य ज्ञान दिएर सम्झाउनु भयो, तब मलाई क्षर अक्षरको शुद्धि भयो। यति मात्र होइन, तब अक्षरधाम तथा अक्षरातीत परम धामका सबै वास्तविकता मलाई स्पष्ट भयो। हृदयमा विश्वास धारण गरेर जसलाई मान्नु छ तिनले यी कुरा मान्नु। मलाई त ब्रह्मात्माहरूका लागि आफ्ना सम्बन्धी मानेर निश्चयपूर्वक भन्नु नै छ। विश्वास राखेर लाभ लिने समय यही हो। भविष्यमा त संसारका सबै जीव जम्मा हुनेछन्। जब प्रायश्चितका सबै द्वार बन्द हुनेछन्, तब विश्वास गरेर पनि के लाभ हुन्छ। जसलाई विश्वास गर्नु छ तिनले विश्वास गरून्। मैले त यो आफूमा बितेको कुरा गरेँ। भविष्यमा सबै आत्माहरू तारतम्य ज्ञानद्वारा यसमाथि विश्वास गर्नेछन्। मलाई ब्रह्मस्वरूप सद्गुरुले यही भन्नुभएको हो। श्री श्यामाजी परमधामबाट सद्गुरु रूपमा यहाँ आएर मसँग मिल्नुभयो। उहाँले यसरी भन्नुभयो, तिमी ब्रह्मात्माहरू अखण्ड परमधामबाट यहाँ आएका छौ। तिमीहरूलाई बोलाउनका लागि परमात्माले मलाई यहाँ पठाउनु भएको हो। तिमीहरू यहाँ मायाजन्य खेल हेर्नका लागि आएका हौ। यस खेलको रचना तिमीहरूकै लागि गरिएको हो। यसलाई हेरेर अब परमधाम फर्क।
तिमीहरूलाई बोलाउनका लागि नै म यहाँ आउनु पर्यो। वास्तवमा तिमीहरू आफ्नो घर परमधाम नै बसेर यो स्वप्नमय खेल हेरिरहेका छौ। हामी तिमीहरूलाई यो खेल देखाउनका लागि आएका हौं। अब चाँडै नै यसलाई हेरेर आफ्नो घर हिँड। यसरी सद्गुरुले तारतम ज्ञान दिएर जगतको नश्वरता स्पष्ट गरिदिनुभयो र अक्षरधाम, सदर तुल मुटहा तथा परमधाम अर्श अजिमको अखण्डताको परिचय गराउनुभयो। विभिन्न धर्म ग्रन्थहरूको साक्षी दिएर परको द्वार खोलिदिनुभयो। तब मलाई थाहा भयो यस महिमामयी रात्रिको तेस्रो खण्डमा हामी जागर्ने लीला गरिरहेका छौं। योभन्दा पहिले यस महिमामयी रात्रिमा द्विपटक हामी अवतरित भएका थियौं, तर यी दुवै लीलामा हाम्रा कामना पूर्ण भएनन्। यसरी सद्गुरुले सबै धर्म ग्रन्थका रहस्यमाथि परेका पर्दा हटाएर तिनको साक्षी दिनुभयो र भन्नुभयो महिमामयी रात्रिको तेस्रो खण्डको यो मायामय खेल वास्तवमा दुःखको घर हो। सद्गुरुले अरू पनि भन्नुभयो, वास्तवमा ब्रह्मात्माहरू परमधाममा बसेर नै यो खेल हेरिरहेका छन्। यस कल्पनामय संसारमा न कोही आएका छन् र न तिनलाई फर्केर जानु पर्दछ। तिमीहरू सम्झिरहेका छौ परमधाम टाढा छैन। वास्तवमा परमधाम चित्तवृत्तिद्वारा अति नै नजिक छ। यी 14 लोकमा कुनै पनि वस्तु अखण्ड छैन, तर तारतम ज्ञानद्वारा सद्गुरुले हामीलाई अखण्ड परमधामको दर्शन गराउनुभयो। यति मात्र होइन, परमधाम